नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। कोरोना प्रभावित व्यवसायलाई विभिन्न राहतको व्यवस्था। महाधिवेशनको कार्यतालिका परिमार्जन बारे कांग्रेसमा छलफल जारी। विधान विपरीत दिएको क्रियाशील सदस्यता खारेज गर्नुपर्ने जिल्लाका नेता कार्यकर्ताहरूको अडान। नेपालमा कोरोना संक्रमणको दर दिनहुँ बढ्दै, तेस्रो लहर आउन सक्ने भन्दै आइसोलेसन र अस्पताल तयारी अवस्थामा राख्न गृह मन्त्रालयको निर्देशन। चीनको हुबेईमा वर्षासँगै आएको बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु। टर्कीमा बाढीबाट 27 जनाको ज्यान गयो। र जर्मन बुन्डेसलिगाको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदै, पहिलो खेलमा बायर्न म्युनिख र बोरुसिया भिड्दै। अब पूरा समाचार। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको मौद्रिक नीतिमा बैंक तथा वित्तीय क्षेत्र, व्यवसाय लगायत अर्थतन्त्रका विभिन्न क्षेत्रमा लागू हुने गरी नयाँ व्यवस्था गरिएको छ। केन्द्रीय बैंकले शुक्रबार चालू आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको छ। कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको हो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सुनाउनु भएको मौद्रिक नीतिमा बैंक तथा वित्तीय क्षेत्रका विविध क्षेत्रमा लागू हुने गरी नयाँ मापदण्ड लागू गरिएको छ। नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको छ। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको छ। कोभिड-19 महामारीका कारण सङ्कटग्रस्त उद्योग, पर्यटन, व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका व्यवसाय पुनरुत्थानको लागि व्यवसाय निरन्तरता कर्जा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था गरिनेछ। यस्तै वाणिज्य बैंकहरूमा कायम रहेको कर्जा निक्षेप अनुपात सीसीडी रेसियो हटाउनेदेखि शेयर प्रकृतिको ऋण लिनका लागि एकजना व्यक्ति वा फर्मले एक वित्तीय संस्थाबाट 4 करोड वा सम्पूर्ण वित्तीय संस्थाबाट 12 करोड नबढ्ने गरी ऋण लिन पाउने व्यवस्थासम्म मौद्रिक नीतिमा समावेश गरिएको छ। त्यस्तै रेमिट्यान्स बैंकमा निक्षेप राखेमा 1% बढी ब्याज दिने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। पुँजीकोष र पुँजीकोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र र सापट्टीलाई उपरोक्त बमोजिमको कर्जा निक्षेप अनुपातमा समायोजन गर्न सकिने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाले रु 1 अर्बभन्दा बढीको कर्जा लगानी गर्दा अनिवार्य रूपमा स्वायत्तीकरणमा जानुपर्ने व्यवस्था रहेकोमा त्यस्तो सीमा वृद्धि गरी रु 2 अर्ब पुर्याइनेछ। स्थिर विनिमय दरको व्यवस्था वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ। विद्युतीय कारोबारलाई प्रोत्साहन गर्न सरकारले प्राप्त गर्ने राजस्वका लागि विद्युतीय भुक्तानी प्रणाली लागू गर्न सहजीकरण गर्ने, वित्तीय पहुँच कम भएका कर्णाली प्रदेशमा बैंकका शाखा विस्तार र कम्तीमा 1 शाखा र एटिएम लाउन्ज भएका स्थानमा 1 एटिएम अपाङ्ग मैत्री बनाउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप 2 लाखसम्मको ऋण दिने व्यवस्था गरिएको छ भने महामारीले सृजित अवस्थालाई मध्यनजर गर्दै बैंक तथा वित्तीय संस्थाले ऋणीलाई कालो सूचीमा राख्न पुनरावलोकन गर्नुपर्ने जारी मौद्रिक नीतिमा उल्लेख गरिएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ।
संसदीय समितिले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र जनचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिन सरकारलाई सचेत गराएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा सबैको पहुँच र जनचेतनामूलक कार्यक्रममा जोड दिन गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। जोखिम क्षेत्रमा केन्द्रित भएर मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि काम गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिनुभयो। मानव बेचबिखन सम्बन्धी जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र तालिमका कार्यक्रमहरू सञ्चालन गर्न, जोखिम क्षेत्रमा सङ्घ संस्था परिचालित गरी बहस पैरवी गर्न, सचेतना फैलाउने तथा पछौटेपन निराकरण गर्न, समग्रतामा समन्वय गरी कार्य सम्पादन गर्न समितिको यो बैठक नेपाल सरकार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकले हराएका व्यक्तिहरूको खोजीका लागि दिइएको उजुरी सबै प्रहरी कार्यालयमा सर्कुलर हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देश गरेको छ। सभापति पालले हराएका वा बेपत्ता भएका व्यक्तिहरूको अभिलेख चुस्त बनाउन पनि समितिले सरकारलाई निर्देशन दिएको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले तीनवटै तहका सरकारले बलियो सहकार्य गरेर मानव बेचबिखन नियन्त्रण तथा हराएका व्यक्तिहरूको खोजी कार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। तीन तहको जो राज्य संरचना हाम्रो बनेको छ त्यसलाई अलिकति समन्वयकारी, त्यसलाई होराइजेन्टल पनि, त्यसलाई भर्टिकल पनि बढी समन्वयमा चाहिँ हामीले जोड दियौँ भने सूचना आउने कुरादेखि लिएर समाधान गर्ने कुरा सबै समन्वयमा भर परेको छ। हाम्रो संरचना नभएको होइन। यो अहिले हाम्रो एकदम यो तीन तह भइसकेपछि समन्वयको समस्या अलिक बढी खड्केर आएको कुरालाई म अलिक बढी जोड दिन चाहन्छु। समितिकी अर्का सदस्य लक्ष्मी परियारले बालिकाहरू बलात्कार हुने, हत्या हुने लगायतका समस्या बढेर गएको भन्दै त्यसको नियन्त्रणका लागि सरकारलाई गम्भीर बन्न सचेत गराउनुभयो। बालबालिका, महिला, अपाङ्ग, ज्येष्ठ नागरिकहरूसँग चाहिँ सम्बन्धित भएको त्यो मन्त्रालय अब हाम्रो युएन्स मात्रै हो भन्दा पनि अब हामी साँच्चै नै ठुलो अधिकार लिएर चाहिँ हामी आउनुपर्ने रहेछ भनेर चाहिँ त्यो मजबुत हामीले लिनुपर्ने अवस्था हामीले देखेका छौँ। बैठकमा गृह सचिव टेकनारायण पाण्डेले किशोरीमाथि हुने बलात्कार, हत्या, हिंसा लगायतका जघन्य अपराधका घटना न्यूनीकरणका लागि विद्यालय तहबाटै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागिएको समितिलाई जानकारी गराउनुभयो। उहाँले सामाजिक अपराधका घटनाबारे बेलैमा जानकारी लिएर अनुसन्धानमा सहयोग गर्न पनि आम नागरिकलाई आह्वान गर्नुभयो। विद्यालयको लेभलबाट यो सचेतना सिर्जना गरौँ भनेर मैले भनेको छु। त्यो अनुसार हामी कार्यक्रम सञ्चालन गर्छौँ। समयमा सूचना कसैले नभनी त पुलिसले पनि थाहा पाउन्न, कम्युनिटीले त इन्फर्म गर्नु पर्यो। त्यसपछिको उद्धार, समयमा उद्धार गर्ने काम पुलिस प्रशासनले गर्छ। गृह सचिव पाण्डेले सरकारले तीनवटै तहको सरकारसँग समन्वय गरेर सामाजिक अपराधका घटना न्यूनीकरण गर्ने कामलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले ब्रिटिस आर्मी हुँदै महाकालीदेखि एमसीसीसम्म सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद डाक्टर दिलासङ्ग्रोला पन्तले गोर्खा सैनिकहरू विभिन्न माग राखी बेलायतमा आमरण अनसन बसिरहेको प्रति नेपाल सरकारको ध्यानाकर्षण गराउँदै कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग वार्ता गर्न सरकारसँग माग गर्नुभयो। संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन्। सभामुख महोदय, उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु। सांसद दलबहादुर राणाले सरकारले 1 महिनामा 25 जना मन्त्री छान्न पनि नसकेको टिप्पणी गर्नुभयो। वर्तमान सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिने मनसाय नराखेको पनि उहाँको दाबी छ। 1 महिनामा 25 जना मन्त्री छान्न नसक्ने सरकारले बिना कारण बिना तयारी 236 जनालाई हटाएर तत्काल मनोनित गर्न सक्ने कुनै सम्भावना छैन। लाल पूर्जा वितरणमा ढिलाइ गर्ने मात्र मनसाय देखिन्छ। स्मरण रहोस्,
2071 सालमा बनेको आयोगलाई विघटन गराउन सर्वोच्चमा मुद्दा दिन लगाउनेहरू नै अहिले सरकारमा रहेकोले जनतालाई जग्गा नदिने, जग्गा दिने आशय देखाएर भोट मात्र लिने सरकारको नियत देखिन्छ। सांसद दामोदर भण्डारीले दार्चुलामा तुइन तर्ने क्रममा बेपत्ता जयसिंह धामी प्रकरणको 15 दिन बितिसक्दा पनि सरकारले कूटनीतिक पहल र वार्ता नगरेको बताउनुभयो। 15 दिन हुँदासम्म सरकारको तर्फबाट कुनै कूटनीतिक पहल भएको छैन, कुनै वार्ता संवाद भएको छैन, कुनै समकक्षीसँग टेलिफोन संवाद भएको छैन। सुदूरपश्चिम आज शोकमग्न छ, सुदूरपश्चिम शोकाकुल छ। 15 दिनसम्म हुँदा पनि घटनाको सार्वजनिक भएको छैन। सांसद दिलकुमारीले कोभिड संक्रमणका कारण बन्द भएको प्रदेश 2 अन्तर्गतको नेपाल भारत सीमा खुला गर्न माग गर्नुभयो। कोभिड-19 को कारणले 2 वर्षदेखि भारत नेपाल सीमा बन्द गरिएको छ, तर भारत नेपाल सीमामा तस्कर, लागु औषध, खुल्ला सीमा सुरक्षाको मिलो मतोमा कारोबार भइरहेको छ। प्रदेश 2 मा सबभन्दा जनताले दोहोरो शास्ति दुख भोगिरहेको छ। शादी विवाह, भोज भतेर, धार्मिक कार्यको लागि सामान किन्नको लागि भारतबाट नै लाउनु पर्छ। सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र सम्पन्न गर्नका निम्ति राष्ट्रिय प्राथमिकता र उच्च राष्ट्रिय महत्त्वका साथ महाकाली कोरिडोरबाट छुट्याएर पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्न माग गर्नुभयो। दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र सम्पन्न गर्नका निमित्त राष्ट्रिय प्राथमिकता र उच्च राष्ट्रिय महत्त्वका साथ महाकाली कोरिडोरबाट छुट्याएर दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका निमित्त म नेपाल सरकारको पुनः अत्यन्त गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सांसद धर्मशिला चपागाईले पूर्व प्रधानमन्त्री ओलीले जनयुद्धका घाइतेलाई उपचार गर्न आफ्नो पार्टी कार्यालयमा बोलाएको प्रति टिप्पणी गर्दै ओलीसँगै जेल बसेका दुर्गा अधिकारी र मानबहादुर तामाङको अवस्थाबारे प्रश्न गर्नुभयो। जनयुद्धका क्रममा घाइते भएकाहरूलाई यदि उपचार पाउनु भएन भने मेरो पार्टी कार्यालयमा आउनु भन्नुभयो। मलाई एउटा के याद छ भने उहाँसँगै जेल नेल बसेका साना दुर्गा अधिकारी, मानकुमार तामाङहरू कहाँ छन्, सायद उहाँलाई थाहा छ, म उहाँलाई सोध्न चाहन्छु। शून्य समयमा बोल्दै सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणका काममा ढिलासुस्ती भएको भन्दै छिटै सम्पन्न गराउनका लागि सरकारको ध्यानाकर्षण समेत गराउनु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले सांसद मातृका प्रसाद यादवले बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्नुभएको केही शब्दहरू हटाउन रुलिङ गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले बिहिबारको बैठकमा सांसद यादवले बोल्ने क्रममा प्रयोग गरेको शब्द प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएको भन्दै सो शब्द सचिवालयको रेकर्डबाट हटाउन रुलिङ गर्नुभएको हो। माननीय श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। शुक्रबारको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मेन्टली र फिजिकली ठिक नभएको बताउनु भएको थियो। सभामुखले रुलिङ गर्नुअघि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसद निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ नभएको भन्दै संसदको इज्जत र प्रतिष्ठा बचाउनका लागि यादवले प्रयोग गरेको असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। गरिमा हो, हामीले प्राप्त गरेको उपलब्धि यसैमा सन्निहित छ। त्यस कारणले गर्दा आज म फेरि पनि उठेर नेकपा एमालेको तर्फबाट सभामुखज्यू ध्यानाकर्षण गराउन चाहन्छु। हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरेका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। प्रमुख सचेतक भट्टराईले केपी शर्मा ओली सत्ताबाट बाहिरिसकेपछि पनि संसदमा सत्तापक्ष जस्तो ठानिएको र गालीको केन्द्रबिन्दु बनाइएको भन्दै त्यस खालका गतिविधिहरू बन्द गरी संसदलाई मर्यादित बनाउन समेत ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक जारी छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बिहिबारदेखि सुरु भएको बैठकको दोस्रो दिन पनि केन्द्रीय कार्यसमिति सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका परिमार्जनको सम्बन्धमा आआफ्नो धारणा राख्नु भएको प्रवक्ता
विश्वप्रकाश शर्माले बताउनुभयो। शुक्रबारको बैठकमा केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला, धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, बद्री पाण्डे, श्यामकुमार घिमिरे, रामकृष्ण यादव, किरण शर्मा पौडेल, उमाकान्त चौधरी लगायतले आफ्नो धारणा राखेको उहाँले जानकारी दिनुभयो। बैठकपछि 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका आउने उहाँले बताउनुभयो। बैठकमा सरकार सञ्चालन र समसामयिक राजनीति र अन्य विविध विषयमा पनि साझा रूपमा धारणा निर्माण हुने उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन पूर्व निर्धारित भदौ 16 को मितिबाट प्रारम्भ हुनु थियो, तर त्यसको प्रारम्भिक स्थानीय तहको अधिवेशन प्रभावित भइसके पछाडि त्यो मिति त्यही रूपमा सम्पन्न हुन नसक्ने अवस्थामा छ। त्यसकारण केन्द्रीय कार्य समितिको बैठकमा महाधिवेशनसँग सम्बन्धित दुईटा विषय प्रस्तावित छ। एउटा, अब जुन मिति छ त्यो मितिलाई परिमार्जित रूपमा, परिवर्तित रूपमा कार्यतालिका कुन रूपमा निर्माण गर्ने। पार्टी केन्द्रीय कार्य समितिमा आदरणीय सदस्यज्यूहरूले यसबारेमा आफ्ना बुझाइहरू, आफ्ना विश्लेषणहरू सँगैमा आफ्नो जिल्ला, आफ्नो भूगोलमा रहेको कोरोनाको प्रतिकूलताको स्थितिहरू राखिरहनु भएको छ। सञ्चारकर्मीहरूको जिज्ञासामा प्रवक्ता शर्माले एमाले वरिष्ठ नेता माधव कुमार नेपालको पक्षको आन्तरिक जटिलता रहेको उल्लेख गर्दै नेपाल पक्ष एउटा टुङ्गोमा पुगेपछि सरकारले पूर्णता पाउने बताउनुभयो। कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एमालेको छ। त्यसकारण उहाँहरूको आन्तरिक घरायसी जीवनको सन्दर्भमा केही जटिलताहरू रहेको बेलामा उहाँहरू एउटा टुङ्गोमा पुगिसकेपछि स्वाभाविक छ कि सरकारको गठनको प्रक्रिया, पूर्णताको प्रक्रियाले मार्ग प्रशस्त प्राप्त गर्छ। बैठकमा केन्द्रीय निर्वाचन समितिबाट प्रस्तावित भएर आएको निर्वाचन निर्देशिकामाथि पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ। विधि र विधान विपरीत गएर दिइएको क्रियाशील सदस्यता खारेज नभएसम्म आन्दोलनलाई जारी राख्ने अडान लिएका छन्। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन नगरेका कारण सानेपास्थित कांग्रेस केन्द्रीय कार्यालय विगत 1 महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको हो। 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्ने आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको र न्याय नपाएसम्म नफर्किने जिल्लाका नेताहरूले चेतावनी दिएका छन्। बारा जिल्लाका हाम्रो कार्यकर्ता र हाम्रा चाहिँ नेतागणहरूको के छ, हाम्रो बिचमा चाहिँ छलफल भएको छ। हामीले चाहिँ न्याय पाएर बारा जिल्ला फर्कने हो। न्याय पाउँदैन भने चाहिँ यो चाहिँ धारणाको चाहिँ रूप चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ राय भएको छ। उता 30 दिन यता पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका रौतहट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताहरूले पार्टीको विधि र विधान विपरीत क्रियाशील सदस्यता वितरण गर्ने काम गरिएकाले त्यसको विरोधमा आफूहरू पार्टी केन्द्रीय कार्यालयमा धरना दिने कामलाई जारी राख्न बाध्य हुनु परेको बताएका छन्। विधि र विधान विपरीत गएर दिइएको क्रियाशील सदस्यता खारेज नभएसम्म आन्दोलनलाई जारी राख्ने अडान लिएका छन्। वडामा विधि विधान विपरीत नयाँ क्रियाशील भराएको इन्ट्री गरेको छ र तपाईको 98 जनालाई पुराना क्रियाशील नवीकरण गरेको छैन। हामी आज 30 दिनदेखि रिले अनसनमा छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी यी अनसनमा बसिरहनेछौँ। कैलाली क्षेत्र नम्बर 1 का कांग्रेस नेता कार्यकर्ताहरूले पार्टी केन्द्रले आफूहरूको माग सम्बोधन नगरेसम्म धरना सहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिने प्रतिक्रिया दिएका छन्। पार्टीको जारी केन्द्रीय कार्य समितिले आफूहरूको मागलाई सम्बोधन गर्ने आशा समेत व्यक्त गरेका छन्। वडा तहबाट, नगरबाट, प्रदेशबाट कुनै पनि प्रक्रिया नपुगाएर जस्तो अब पास गर्नुपर्छ, विधान तह कार्य समितिले बहुमतले पास गर्नुपर्छ, त्यो कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले 581 नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी 21 दिनदेखि अनसन बस्नु बाध्य भएका छौँ। आशा छ केन्द्रीय कार्य समितिको निर्णयले हामीले न्याय पाउनेछ भन्ने आशा छ।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य सम्बन्धमा देखिएको विवादका कारण पार्टीको वडा तहको अधिवेशन समेत रोकिएको छ। पार्टीको तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16देखि 19सम्ममा काठमाडौँमा हुने काङ्ग्रेसको 14औं महाधिवेशन पछि सार्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। पछिल्लो 24 घण्टामा देशभर 3915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 2763 र एन्टिजेन विधिबाट 1152 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित थपिएसँगै देशभर सक्रिय संक्रमितको संख्या 28798 पुगेको छ, जसमध्ये 35518 जना होम आइसोलेसनमा, 3280 जना संस्थागत आइसोलेसनमा, 736 जना आइसियु र 186 जना भेन्टिलेटरमा रहेका छन्। यही अवधिमा 2118 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 6,79,495 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 93.3% रहेको छ। कोभिड-19 को संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 10,239 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर, अस्पताल र मेडिकल कलेज सूचीकृत गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गरी आइसोलेसन सेन्टर, सबै अस्पताल, मेडिकल कलेजहरूमा आवश्यक व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको हो। पहिलो र दोस्रो लहरको बेलामा सूचीकृत अस्पतालहरू हाल स्थगन गरिएको हुँदा सम्भावित तेस्रो लहरको सम्भावनालाई मध्यनजर गर्दै हाल अस्पताललाई सूचीकृत गर्नुपर्ने आवश्यक देखिएको भन्दै मन्त्रालयले आवश्यकताको आधारमा आइसोलेसन सेन्टर, अस्पतालहरू र मेडिकल कलेजहरू सूचीकृत गर्न निर्देशन दिएको हो। सूचीकृत अस्पतालहरूको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा पठाउनु पर्नेछ। यस्तै सूचीकृत अस्पतालहरूमा संक्रमितहरूको तथ्याङ्क विवरण दैनिक रूपमा अनिवार्य अद्यावधि गर्न पनि मन्त्रालयले भनेको छ। मन्त्रालयले सूचीकृत अस्पतालहरूको नियमित सुपरिवेक्षण एवं अनुगमन गर्न पनि निर्देशन दिएको छ। सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। अदालतले खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक र विस्तारामा रहेका हिँडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेको दीर्घ रोगीहरू तथा फरक क्षमता भएका र दुवै आँखा नदेख्नेलाई घर घरमा खोप सेवा दिन अन्तरिम आदेश दिएको हो। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले शुक्रबार सो आदेश गरेको हो। खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकलाई घर घरमा गएर कोरोनाको खोप दिनुपर्ने माग गर्दै अधिवक्ता प्रवेश केसीले रिट दायर गर्नुभएको थियो। सो मुद्दामा रिट निवेदकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएका थिए। काठमाडौँ उपत्यका खानेपानीको समस्याबाट सदियौंदेखि गुज्रिरहेको छ। संघीय राजधानी काठमाडौँ भएर थुप्रै नदीनाला बग्छन्, तर यहाँका बासिन्दा भने सधैँको प्यासी नै बन्न बाध्य छन्। काठमाडौँमा न त पानीको स्रोत व्यवस्थापन राम्रो छ, न त वितरण प्रणाली नै। प्राय खानेपानीको धाराबाट खानेपानी बाहेकका सबै प्रकारका पानी आउने उपभोक्ताहरू बताउँछन्। बर्खायाममा लेदो पानी आउँछ। युद्धमा त स्थानीयहरू हप्तामा एक दिन आउने पानीको समय तालिका नै बिर्सन्छन्। यो बर्खाको टाइममा माथि जङ्गलमा पानी परेपछि पानी उनीहरूले छोड्छ। पानी छोडेपछि त्यसमा चाहिँ के हुन्छ भने एकदम लेदो, काम नलाग्ने त्यो खाने योग्य पानी नै हुँदैन। मिटर राखिसके पछाडि हामीले के गर्यौँ भन्दाखेरि उहाँहरूले चाहिँ नि जुन खानेपानी केयुकेएलले भनौँ न, केयुकेएलले चाहिँ नि भाडा चाहिँ के अरे महसुल चाहिँ लगातार लिँदै गयो, तर लगभग तपाईँको चाहिँ नि अब टोटल अवधिको 1/3 पार्ट पनि हामीले चाहिँ पानीको उपयोग गरे जस्तो हामीलाई लाग्दैन।
उपत्यकावासीहरूलाई घरमा जोडिएको खानेपानीको मिटर नखाएको बीच साबित भएको छ। न्यूनतम 10,000 युनिटसम्मका लागि 100 रुपियाँ निर्धारण गरिएकोमा केही महिना त 1 युनिट खपत पनि गर्न नपाउने तर न्यूनतम शुल्क भने बुझाउनु पर्ने बाध्यता छ। मेरो एकदम त्यसमा ठुलो अब्जेक्सन के भन्दा पानी नै नझरिकन उनीहरूको मिटर राखिदिए बापतै हामीले चार्ज तिर्नु भने त्यो त दण्ड जस्तो भएन र। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भने मागको 1/3 मात्र संस्थाको क्षमता भएकोले तालिका अनुसार क्षेत्रगत रूपमा पानी पठाइरहेको दाबी गरेको छ। सुक्खा मौसममा 8 करोड लिटर प्रतिदिन, बर्सातको समयमा 15 करोड लिटर प्रतिदिन हुन्छ, जबकि हाम्रो काठमाडौँ उपत्यकाको माग 43 करोड लिटर प्रतिदिन छ। त्यसले गर्दाखेरि हामीले भएका स्रोतहरूलाई बाँडफाँड गरेरै मात्र दिन सक्ने अवस्था छ। पानी आएको छैन पैसै नलिने भन्नलाई मैले अघि एउटा प्रावधान जुन भने नि कि अहिले चाहिँ अब हामीले विभिन्न निकायहरूबाट त्यसलाई अलिक सुविधा गर्नुपर्छ होला भन्ने निर्देशन पनि आइरहेछ। खानेपानीको समस्या परेपछि संस्थामा खबर गर्दा पनि कुनै समाधान नहुनेमा उपभोक्ता अभ्यस्त नै छन्। खानेपानी लिमिटेडको उहाँ म्यानेजमेन्ट हो नि, उहाँ कहाँ पानी पुगेको छैन, कहाँ पानी पुर्याउनु पर्छ, कहाँको पानी तानेर गर्नुपर्छ, उहाँहरूको त्यो हामीले त्यो सुझाव दिँदा पनि त्यो उहाँहरूले सुनवाई गर्नुहुन्न। काठमाडौँ उपत्यकामा माग अनुसारको उत्पादन नहुँदा वितरणमा शास्ति छ। त्यसमाथि वितरणको व्यवस्थापन फितलो हुँदा नागरिकले राज्यको आवास पाउन सकेका छैनन्। सतहको पानी शुद्धिकरण गरेर बाहेक 90वटा डिप ट्युबवेलबाट उपत्यकामा पानी तानिन्छ, तर खाली जमिन कम हुँदै जाँदा जमिन मुनि पुनर्भरण पनि राम्रोसँग हुन सकिरहेको छैन। कुनै आयोजना बन्न पनि जोडा दशक लगाउने र सतह मुनि पनि पानी सकिने हो भने काठमाडौँमा खानेपानीको हाहाकार मच्चिने निश्चित छ। क्यामेरामा विष्णु थापाका साथ विकास पौडेल, काठमाडौँ। अब आर्थिक समाचार। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 2 छतिवनमा रहेका आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्न सफल भएको छ। कोरोना कहरका कारण लामो समयदेखिको निषेधाज्ञा खुकुलो भएसँगै छहरामा रमाउन आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। सामाजिक सञ्जालको माध्यमबाट प्रचारमा आएको डोटीको जोरायल गाउँपालिका वडा नम्बर 2 छतिवनमा रहेको छहरामा रमाउन सुदूरपश्चिम प्रदेशका मात्र नभएर अन्य प्रदेशका साथै भारतीय सीमावर्ती क्षेत्रबाट समेत पर्यटक आउन थालेका छन्। अधिकांशले टिकटक बनाउन र तस्बिर खिच्नका लागि लामो यात्रा तय गरेर छहरा पुग्ने गरेका हुन्। विशेष गरी तराईको गर्मी छल्न धेरै सर्वसाधारण यहाँ पुग्ने गरेका छन्। अझै व्यस्त देखियो सडकहरू, तर अलिकति व्यवस्थित चाहिँ भएको छैन भन्ने हामीलाई भयो। यहाँ अब अझै यहाँका युवा साथीहरूले अझै व्यवस्थित गर्दाखेरि हामीलाई चाहिँ अझै रमाइलो हुन्थ्यो। धेरै राम्रो प्रगति छ, धेरै राम्रो मौसमहरू छ होइन, रमाइरहेका छन्। तर त्यसको बावजुद पनि यहाँ आउनको लागि चाहिँ धेरै गाह्रो। हजुरको एउटा त जाम होइन, बाटो पनि अलि त्यस्तै राम्रो छैन र साथसाथै यहाँ व्यवस्थित के पनि देखिएको छैन। अन्य कामका साथै छहराको अवलोकन गर्न अर्घाखाँचीबाट समेत पर्यटक आएका छन्। हामी यो टिकटकमा हेर्यौँ यहाँको छहरा, अनि हेर्न मन लागेर 15 जनाको टिम हामी अर्घाखाँचीबाट हेर्न आएका छौँ। यहाँ जे होस् राम्रो लाग्यो, रमाइलो लाग्यो। अलिकति बाटो पनि अलिक सुगम बनिदिने भने राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। अस्थायी ट्राफिक प्रहरी पोस्ट बुडरका प्रहरी सहायक निरीक्षक हर्कबहादुर साउदले बिदाको समयमा दैनिक 5000 बढी छहरा हेर्न आउने गरेको बताउनुभयो। यो जोरायल गाउँपालिकाको 1 र 2 मा पर्ने यो झरना खोला, यसमा अलिकता हाम्रो सवारी साधनहरू र पर्यटकहरूलाई अलिक असुविधा के हो भने यहाँको वातावरण भन्ने हो कि यहाँको अनि यो गाउँपालिकाको उसले अलिकता मेजरमेन्ट मिलाउनु अलिकता गाह्रो परेको छ। यो तत्काल यो फेमस भएको कुरा पनि हुन्। यसमा अलिकता हामी उहाँसँग समन्वय गरेर यसको व्यवस्थापनको लागि पनि हामीले पहल गरेका छौँ। जोरायल गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य शङ्कर रावलले झरनामा पर्यटकको चहल पहल बढ्न थालेपछि पूर्वाधार विस्तारको काम थालिएको बताउनुभयो। शङ्कर रावल, म जोरायल गाउँपालिका वार्ड नम्बर 2 सदस्य र अहिले हामीले गरिरहेको काम चाहिँ यहाँ अहिले विगतमा गरेको चाहिँ यहाँसम्म सडक पुगाइयो, सिङ्गल वे अहिले चाहिँ सिङ्गल बाटो छ होइन। यसलाई चाहिँ अलिक पूर्ण व्यवस्थित गरेर डबल कटिङ काटेर यहाँ फेरि अरू व्यवस्थापन गर्ने पठारपुरको हामीले यहाँ डिपिआर लगायतकादेखि लिएर सबै सम्पूर्ण यो डिपिआर र इस्टिमेट बनाएका छौँ। त्यो अनुसारले हामीले अगाडि प्रक्रिया बढाइरहेका छौँ गाउँपालिकाबाट। छहरा हेर्न आउने पर्यटकहरूको सहजताका लागि जोरायल युथ स्पोर्ट्स क्लबले समेत सहजीकरण गरिरहेको छ। डोटीको बुडरबाट भीम चौधरीको रिपोर्ट।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। जर्मन बुन्डेसलिगाको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदैछ। पहिलो खेलमै साबिक विजेता बायर्न म्युनिक खेल्दैछन्। बायर्नले बोरुसिया मोन्चेनग्लाडबाखसँग उसैको मैदानमा खेल्दै उपाधि रक्षा अभियान थाल्नेछन्। लगातार 10औं पटक लिग उपाधि जित्ने लक्ष्यमा रहेको बायर्नका लागि मोन्चेनग्लाडबाख कडा प्रतिद्वन्दी हुन सक्छन्। यो खेल बोरुसिया पार्कमा नेपाली समयअनुसार राति 12:15 मा सुरु हुनेछ। कोरोना भाइरसको महामारीले गर्दा बायर्नको गत साता तय भएको जर्मनको कपको खेल स्थगित भएको थियो। यसपटक केही खेलाडीले बायर्न छाडिसकेका छन्। डेभिड आलाम, डुग्लास कोस्टा, जावी मार्टिनेज र जेरोमी बोएटेङले बायर्न छोडेका हुन्। बायर्नले नयाँ सिजनका लागि आरबी लाइप्जिगबाट डिफेन्डर डायोट उपामेकानोलाई भित्र्याएको छ। यस्तै इङ्ग्लिस डिफेन्डर ओमार रिचर्ड्सलाई पनि अनुबन्ध गरेको छ। गत सिजन बायर्नले घरेलु मैदानमा ग्लाडबाखलाई 6-0 को फराकिलो अन्तरले हराएको थियो, तर अब मैदानमा भने 3-2 ले पराजित भएको थियो। बायर्नलाई टक्कर दिने क्लबमा बोरुसिया डर्टमन्ड र आरबी लाइप्जिग छन्। जर्मनीका पारम्परिक ठूला क्लब वेर्डर ब्रेमन र सालका गत सिजन रेलिगेसनमा परेका थिए। यी दुई क्लब पुनः शीर्ष डिभिजनमा फर्कने लक्ष्यका साथ दोस्रो डिभिजनमा खेल्दैछन्। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रह्यो। राति देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय क्षेत्र, व्यवसाय लगायत अर्थतन्त्रका विभिन्न क्षेत्रमा लागू हुने गरी नयाँ व्यवस्था गरिएको छ। संसदीय समितिले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र जनचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिन सरकारलाई सचेत गराएको छ। पछिल्लो 24 घण्टामा देशभर 3915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 2763 र एन्टिजेन विधिबाट 1152 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चीनको हुबेई प्रान्तमा अत्याधिक वर्षासँगै आएको बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ। बिहिबार र शुक्रबार अत्याधिक वर्षापछि आएको बाढी र पहिरोमा परेर 4 जना हराइरहेका छन्। पहिरो र डुबानका कारण हुबेईका विभिन्न स्थानमा 2700 भन्दा बढी घरमा क्षति पुगेको छ। जर्मनी बुन्डेसलिगाको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदैछ। पहिलो खेलमा साबिक विजेता बायर्न म्युनिक खेल्दैछ। बायर्नले बोरुसिया मोन्चेनग्लाडबाखसँग उसकै मैदानमा खेल्दै उपाधि रक्षा अभियान थाल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य रूपमा प्रयोग गरौँ। नमस्कार।